सीधा सवालको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालको अर्थतन्त्र, उद्योगको अवस्था र सरकारले उद्योग व्यापारलाई हेर्ने दृष्टिकोण कस्तो छ, यिनी समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ अशोक टेमानी। उहाँ एफएनसिसिआई मध्य प्रदेशको अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी सिधा सवाल गर्नेछौँ। अशोकजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मलाई यहाँ स्टुडियोमा बोलाएर केही बोल्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। के छ अहिले तपाईँको अवस्था, कसरी अगाडि बढिराख्नु भएको छ? अहिले नेपालको उद्योगको अवस्था होइन, तपाईँ चाहिँ लामो समयदेखि उद्योगतर्फ छन्, विभिन्न उद्योगमा आबद्ध पनि हुनुहुन्छ। हाम्रा जति पनि आर्थिक इन्डिकेटर्सहरू छन् ती सबै अलि राम्रा चाहिँ छैनन् हैन। भविष्य, उद्योग व्यापारको भविष्य अन्योलमा छ। हामी कोभिड भन्दा पहिलाको कुरा गर्दाखेरि हामी बडा स्ट्रङली कुरा गर्थ्यौँ कि हाम्रो इकोनोमी राम्रो गइराखेको छ। तर कोभिड पछिका जुन नीतिगत कुराहरू सरकारबाट पनि आइयो हैन, ती कुराहरू अब एडहोक लेभलमा आए। अब एडहोक लेभलमा आएका कुराहरूलाई लङ टर्म चाहिँ एप्लाई गर्दाखेरि त्यो एक्सिडेन्ट हुन्छ, समस्या आउँछ। त्यो एडहोक कुराहरूलाई लङ टर्म अप्लाई गर्ने काम गरियो र निजी क्षेत्रको जुन मेजर समस्याहरू छन् ती समस्याहरूलाई बुझ्ने प्रयास अलिक कम गरियो। त्यसले गर्दाखेरि अब जुन अहिले हाम्रो विगतको बजेट चलिरहेछ त्यसमा चाहिँ 7% को ग्रोथ चाहिँ हामीले देखाएका थियौँ। तर चाहिँ 1.89% को चाहिँ अहिले हामीले ग्रोथ लिइराखेको छौँ, जुन कि एकदमै न्यून छ। त यो कसरी भयो, यसमा छलफल हुनु पर्थ्यो। यसको पोस्टमार्टम हुनुपर्ने थियो कि जब सरकारले 7% ग्रोथ भन्छ भने 1.89 बिलो 2% कसरी भयो त? यति ठुलो त हुनु हुँदैन नि। 7% भनेपछि 6.5 होला, 6 होला, 5.5 होला। तर एकैपल्ट हामी जिरोमा पुग्दाखेरि त यसले हामी बुझ्नु पर्यो कि इन्डिकेसन कता गइराखेको छ। त यसले गर्दाखेरि अब लास्ट टाइममा हाम्रो रेभेन्यू कलेक्सन्स बजेटको 50% थियो र अहिले नयाँ बजेट आउँदाखेरि यसको चाहिँ रेभेन्यू कलेक्सन 72% छ। 50% नै हामी अचिभ गर्न पाएको छैनौँ। अब 72% कसरी गर्ने? त कसरी गर्ने भने सबैमा चाहिँ हामीले करका दरहरू बढाएका छौँ। अब करका दर बढाएर चाहिँ कर एचिभ हुन्छ, यो दुनियाँमा नभएको कुराहरू छन्। यसलाई एउटा बेसिक लेभलमा गएर हैन, इकोनोमी भनेको हाम्रो बर्डरमा छ हैन, तराईमा छ इकोनोमी। तर तराईमा गएर हामी इकोनोमी नबुझ्ने हैन, अनि यहीँ बसेर हामीले इकोनोमीको करका दरहरू घटाएर बढाएर चाहिँ त्यसलाई म्याच गरेर हामी भन्छौँ कि 6% 7% को हामी आर्थिक वृद्धि दर हासिल गर्छौँ भन्ने कुराहरू अलि समस्या हुन्छ। यसले गर्दाखेरि यी सब कुराहरूले गर्दाखेरि हाम्रो इकोनोमी चाहिँ अलिकति अनसर्टेनिटीमा गएको छ। भनेपछि अहिलेको बजेट उद्योग मैत्री छैन। अहिलेको बजेट उद्योग मैत्री छैन भन्न पनि मिल्दैन, तर नेचुरल छैन के। अच्छा, अब नेचुरल जब हामी 50% को लक्ष्य हासिल गर्न सकेनौँ भने 72% कसरी गर्न सक्छौँ? राजस्वको होइन, त्यसमा पनि राजस्व बढाएकै बढाएछ। त यो नेचुरल भएन के। अब पुँजीगत खर्चको जुन कुरा आउँछ नि, विगतको इतिहासमा हेऱ्यौँ भने पुँजीगत खर्चै हुँदैन। जबकि रेभेन्यूका दरहरू डे 1 देखि बढ्न थाल्छन्, लिन थाल्छन्, हामी दिन थाल्छौँ। जब हामी रेभेन्यू पुरै दिइरहेछौँ भने त्यो खर्चहरू पनि, पुँजीगत खर्चहरू त हाम्रो लागि नै हो, देशको लागि हो। त त्यो 100% खर्च हुनुपर्नेमा 20%, 25%, 30% खर्च हुँदाखेरि त देश धरापमा पर्दैन। बजारमा पुँजी नै सखाप भइसकेको स्थिति छ, पुँजीगत खर्चै आउँदैन बजारमा। यतातिर चाहिँ सरकारले, राष्ट्र ब्याङ्कलाई 25% भन्दा बढी उद्योग व्यवसायलाई कर्जै नदेऊ भनेर भन्छ। त भनेपछि बजारबाट चाहिँ लिक्विडिटी नै फ्लाइट हुने स्थिति भयो। जब लिक्विडिटी बजारमा हुँदैन, न त पुँजीगत खर्च आउँछ बजारमा, न त ब्याङ्कले नै उद्योग व्यापारमा इन्भेस्ट गरिराखेको स्थिति छ भन्दाखेरि अन्यल त बढ्दै गएको स्थिति छ। जस्तो उद्योगहरू बढी हो तराईमै केन्द्रित छन्, के छ अहिले तिनीहरूको अवस्था? र हामी दुई ठुला देशको बिचमा छौँ, नेपाल चाहिँ
एकातिर इन्डिया छ, एकातिर भारत छ। भनेपछि यी चाइना दुई देश एकातिर भारत छ, अर्कोतर्फ चाइना छ। यी दुई ठुला देशको बिचमा हामीले त धेरै फाइदा लिनुपर्ने, उद्योग पनि त्यत्तिकै फस्टाउनु पर्ने। हाम्रो जुन भारतको सामान चाइना पठाउन नेपाललाई नै एउटा बिजनेस हब बनाउन सकिन्थ्यो, अथवा चाइनाको सामान नेपाल हुँदै भारत पठाउनलाई पनि यो सजिलो माध्यम हो। किन हामी यतातर्फ उन्मुख किन हुँदैनौँ? त्यही मैले भने कि हाम्रो रिसर्च बेस चाहिँ वर्किङ छैन हैन। हामी इजी बेस काम गर्न चाहिराखेको छौँ। जस्तै अब भारत र चाइना हाम्रो जाइन्ट इकोनोमी दुवै नेबरहरू छन् र इन्ट्रेस्टिङ कुरा के छ भने दुवै नेबर चाहिँ नेपाललाई डेभलप हुन खोजिराखेको छ। दुवै नेबरले नेपाल डेभलप होस् भन्ने आकांक्षा राखेको छ, चाहना राखेको छ र दुवै नेबरसँग नेपालको राम्रो रिलेसन हैन। हामी दुवैसँग प्रफिट या दुवैसँग हामी एउटा फाइदा लिने कन्डिसनमा पनि छौँ, तर हामी किन लिन सकिरहेको छैनौँ? तपाईँ भन्नुभयो कि चाइना र इन्डियाको जुन कार्गो ट्रान्जिट छ त्यो वर्ल्डमा सबभन्दा ठुलो छ इम्पोर्ट एक्सपोर्ट। त्यो इम्पोर्ट एक्सपोर्टको माध्यम नेपाल किन हुन सक्दैन? ट्रान्जिट पोइन्ट किन बन्न सक्दैन हैन? त्यो बन्ने एउटा हामी हेरिरहेछौँ कि बन्न सक्छ, तर किन बन्ने, त्यसमा पहलै किन भएन? यो तपाईँले क्वेसन गर्नुभयो, हामीले पनि क्वेसन गर्छौँ, जवाब कसले दिने? सरकारले पनि क्वेसन गर्छ हैन। त सबले क्वेसनै गरिराखेको स्थिति छ, जवाब कसले दिने? त जवाबको लागि तपाईँहरूले सामान छ नि भनिहाल्यो नि, भारतबाट सामान ल्याउनुहुन्छ नेपालमा बिक्री गर्नुहुन्छ व्यापारीले, अथवा चाइनाबाट ल्याउनुहुन्छ नेपालमा बिक्री गर्नुहुन्छ भने नेपालको सामान यी दुवै देशमा कसरी दिने र उनीहरूबाट कसरी लिने, यसमा त तपाईँहरूको कमसेकम राज्यसँग कुराकानी हुन्छ होला नि? यसमा चाहिँ म क्लियर गर्न चाहन्छु, म कम्प्लिट गर्न चाहन्छु यो कुरा। एउटा त पोसिबिलिटी छ हामी दुवै देशको ट्रान्जिट पोइन्टको रूपमा डेभलप गरौँ आफूलाई, राइट। अर्को पोसिबिलिटिज के छ भने हाम्रो इन्डिया र नेपालको ट्रान्जिट, जस्तै नेपालको मुख र इन्डियाको मुख मिलेको छ, चाइनाको मुख र नेपालको मुख मिलेको छैन। हामी तिनटै नेबर भएर पनि, छिमेकी भए पनि नेपालको जियोग्राफिकल पार्टले नेपाल र भारतको मुख मिलेको छ। भारतका जुन पोर्टहरू छन् नेपालको लागि दिने पोर्टहरू त्यो 700 किलोमिटरमा छ। चाइनाले जुन नेपाललाई पोर्ट दिया छ मोटामोटी 4000 किलोमिटरमा छ र त्यो एभरेस्ट एउटा हिल्स पार गरेर जानुपर्ने छ, ठुलो हिल्सले, त्यो धेरै सुगम छैन, धेरै एक्सपेन्सिभ छ त्यो। त हामी नेबर भएर पनि चाइनासँग धेरै होमवर्क गर्न सक्दैनौँ, सहज मित्रता राख्न सक्छौँ र बिजनेस पनि हामी गर्दाखेरि भाया चाइनाको सिपबाट चाहिँ हामी कलकत्ता भएर नै हामी मगाउने गर्छौँ, किनभने त्यो सुगम भएको भए त हामी उतैबाट मगाउँथ्यौँ नेबर भए पनि, तर त्यो सुगम छैन। त भन्दाखेरि के छ भने इकोनोमी डेभलपमेन्ट नेपालको थ्रु इन्डिया नै हुने हाम्रो एउटा जियोग्राफिकल पार्टले देखाइराखेको छ। जब हाम्रो इन्डिया र नेपालको एउटा राम्रो रिलेसन छ भने हाम्रो लजिस्टिक कोस्टहरू पनि किन महँगो हुने? हामी एउटा लजिस्टिक कोस्टमा पनि आज उद्योग र व्यापार हाम्रो चल्ने स्थिति छैन, एक्सपोर्ट गर्ने स्थिति छैन, किनभने लजिस्टिक कोस्ट धेरै महँगो छ। यसलाई कम गर्ने होमवर्कतिर हामी लागेनौँ, यो लाग्नुपर्छ, जसले गर्दाखेरि हाम्रो एक्सपोर्टको पोसिबिलिटिजहरू हुन्छ, इम्पोर्ट गर्दाखेरि हाम्रा कस्टहरू कट डाउन हुन्छ। अनि यसलाई अत्यन्त आवश्यक छ, जुन कि अहिले हामी यसमा होमवर्क गर्न सकेका छैनौँ। अर्को कुरा के छ भने हाम्रो इन्डियासँग ट्रेड डेफिसिट जुन बढी छ त्यसलाई हामीले कम गर्नको लागि इन्डियन ठुला कम्पनीको एन्सिलरिज कम्पनीहरू नेपालमा खोल्न सक्छौँ हामी बोर्डर एरियामा। जस्तै टाटाले गाडी बनाउँछ त त्यसको चक्का हामी बनाउन सक्छौँ, एक्ज्याक्टली त्यसको नटबोल्ट हामी बनाउन सक्छौँ र बनाएर हामीले त्यसलाई मार्केटमा बेच्नु छैन, टाटालाई वापस पठाइदिने हो। जस्तै युरोपमा एयरबस चाहिँ बन्छ, युरोपका 15 कन्ट्रीहरूले त्यसको पार्टहरू बनाउँछन् र पार्टहरू बनाएर फ्रान्स पठाइदिन्छ, फ्रान्समा एसेम्बल भइहाल्छ हैन। त्यस्तै धेरै इन्डियन इकोनोमी त धेरै अहिले ग्रो गरिराखेको स्थिति छ। त हामी चाहिँ किन बोल्न सकिरहेको छैनौँ? हाम्रा मिनिस्टरहरूको भिजिट पनि हुन्छ र सचिव स्तरीय मिटिङ पनि हुन्छ, त हामीले एन्सिलरी युनिटको प्रस्ताव किन राख्न सकिरहेको छैनौँ? एन्सिलरी युनिटको प्रस्ताव राख्यो भने हामीलाई त मार्केटिङको पनि आवश्यकता छैन, सेल्सको पनि छैन, भ्यालु एडिसन पनि हुन्छ, एक्ज्याक्टली हैन, र इन्भेस्टमेन्टको पनि समस्या भएन, एसिजेडहरू पनि हामीसँग तयार छन् अहिले। त यो क्षेत्रमा चाहिँ हामीले ध्यान दिनुपर्छ हाम्रो सरकारले। अर्को हाम्रो नेचर चाहिँ बिजनेस नेचर के छ भने टुरिज्म छ।
टुरिज्म त एउटा प्रकृतिले नै भगवानले नै नेपाललाई यति खूबसूरत बनाएर पठाएको छ है एकदम र यति हरेक क्षेत्रमा 77 जिल्लामा आफ्नो एउटा स्पेशलिटी छ जोसुकै आयो भने त्यहाँ रमाउँछ 100 त हामीले बोर्डरको 1700 किलोमिटर बोर्डरको जुन ट्रान्जिट पोइन्ट छ हाम्रो त्यसलाई ब्लक गरेर बसेका छौँ हो खाली त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई ओपन गरेका छौँ किन 1700 किलोमिटरमा त लाखौँ टुरिस्ट आउँछन् एक्ज्याक्टली त्यहाँ इमिग्रेसनको आवश्यकता छ त्यहाँ सिक्युरिटीको आवश्यकता छ त्यहाँ धेरै फेसिलिटिजहरूको टुरिस्टहरूको लागि पहिला त टुरिस्ट उतैबाट आउँथे तर त्यो सबै ब्लक भएको स्थिति छ त्यसलाई सबै खोल्नु पर्यो ताकि टुरिस्टहरू इजी तरिकाले नेपालमा आओस् भनेपछि यी विषयमा तपाईँहरूको छ नि उद्योग व्यवसायीहरूको राज्यको संयन्त्रसँग यसरी जसरी हामीले डिस्कस गरेका छौँ त्यो विषयमा डिस्कस हुँदैन यसमा के छ भने मोटामोटी 20 वर्ष त मलाई नै भयो 20 वर्ष म वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भए धेरै प्रोटोकलमा एफएनसिसिआई बसेँ राज्यसँग सैकडौँ होइन सैकडौँभन्दा पनि बढी हामीले मिटिङ्सहरू गऱ्यौँ होइन धेरै कुराहरू हामी राखेँ अहिले त एफएनसिसिआई अब सिएनआई पनि छ होइन नेपाल चेम्बरले पनि एउटा रोल गरिराखेको स्थिति छ त र मध्य प्रदेशहरू पनि 7वटा भए र जिल्लाहरूको आफ्नो समस्याहरू छ सबैले सरकारलाई हेरिराखेको स्थिति छ सबैले अखबारमा होइन टिभीमा आज म इन्टरभ्यू दिइरहेको छु भने त्यो इन्टरभ्यूको एउटा कभरेज होला नि त यो कभरेज त खालि तपाईँ र मैले हेर्ने त होइन सरकारले पनि आखिर हामी मेसेज कसरी दिने त सरकारसँग टेबलमा बसेर तपाईँको माध्यमबाट हामी दिइराखेको छौँ यी सब कुराहरू त गरिराखेका छौँ नि अखबारको माध्यमबाट हामी दिन्छौँ तर ती कुराहरूको सुनवाई कसरी हुने डाइरेक्ट के छ भने हाम्रो सिस्टम पनि अहिले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ मैले डाइरेक्ट गएर मन्त्रीलाई भनेर ल यो ठिक छैन ठिक गरिदिनु भने यो पोसिबिलिटी छैन कि यो संस्कार पनि ठिक छैन के हुनुपर्छ भने हरेक मन्त्रालयको एउटा ब्रिज हुनुपर्छ बोर्ड एक्ज्याक्टली त्यो बोर्डमा व्यापारी पनि हुनु पर्यो उद्योगी पनि हुनु पर्यो हैन प्रदेशका सबै हुनु पर्यो हैन अनि त्यसमा विज्ञहरू पनि हुनु पर्यो अनि सरकारका पनि केही हुनु पर्यो अहिले हामीसँग त बोर्ड छ तर सपोज गरौँ 30 जनाको बोर्ड छ भने 27 जना सरकारकै मान्छे हो 3 जना प्राइभेट सेक्टरको या 4 जना प्राइभेट सेक्टरको भन्दाखेरि प्राइभेट सेक्टरले आफ्नो कुरा कसरी राख्छ त्यो बोर्डमा त कमसेकम 50 देखि 60% सम्म प्राइभेट सेक्टरको किन सरकारले जुन डेभलपमेन्ट गर्छ कसको कुरा सुनेर गर्छ प्राइभेट सेक्टरको कुरा सुनेर गर्छ त जसको कुरा सुन्नु पर्ने हो त्यसको क्वान्टिटी बढी हुनुपर्छ अनि पो त त्यो कुरा एक ठाउँमा आएर कम्पाइल हुन्छ र त्यसलाई फिल्ट्रेसन गरेर सरकारले त्यसलाई लागू गर्ने हो यो मोडल चाहिँ मैले बङ्गलादेशमा हेरेँ यो धेरै सक्सेसफुल मोडल छ र यसलाई चाहिँ हामीले नेपालमा पनि लागू गर्यौं भने तपाईले भनेका कुराहरू कि हामी कसरी अन्योलमा भइरहेछ इन्डस्ट्रियल डेभलपमेन्टहरू इम्पोर्ट एक्सपोर्टमा अन्योल भइराखेको छ टुरिज्ममा अन्योल भइराखेको छ हाइड्रोको कुराहरू छ भने हाइड्रोमा पनि अन्योल छ सर हामी क्लास 6 मा पढ्दाखेरि कुनै 50 वर्ष पहिला त्यसमा बुकमा हामीले के पढेका थियौं भने 84,000 मेगावाट क्यापासिटी छ हाम्रो विद्युतको जलविद्युतको हो तर आज त्यो 50 वर्षपछि पनि हामीले त्यो बुझ्न सकेनौं हो जबकि हामीसँग विद्युत खरिद्ने चाहिँ एउटा ठूलो कन्ट्री हाम्रो छिमेकमा इन्डिया रहेको छ उले सारा विद्युत हाम्रो पर्चेज गर्न तयार छ तर हामी बनाउनै सकेका छैनौं त्यसमा पनि पोलिटिक्स गरेका छौं त आदि इत्यादि कुराहरूले गर्दाखेरि हाम्रो इकोनोमी चाहिँ अहिले सस्पिजनमा परेको छ भनेपछि के छ अब राज्यले 1 2 3 के गर्दाखेरि यो चाहिँ स्मुथली सिक ट्र्याकमा आउँछ राज्यले सबभन्दा पहिला त आफ्नो निजी क्षेत्रमा विश्वास गर्नु पर्यो 100% विश्वास गर्नु पर्यो हाम्रा मन्त्रीज्यूहरू जति नेपाली हुनुहुन्छ हामी पनि त्यतिकै नेपाली हो यो कुरा उहाँले बुझ्नु पर्यो हैन र त्यो बुझ्दाखेरि एउटा पोलिसी यस्तो बन्छ नेपाली टु नेपालीको एउटा पोलिसी बन्छ हैन त अहिले त्यो चाहिँ हामीले त्यसमा चाहिँ अलि केही कमी हेरेका छौं अर्को कुरा चाहिँ अघि नै मैले भने कि मन्त्रालय र निजी क्षेत्रको बीचमा एउटा बोर्ड भन्ने ब्रिज हुनु पर्यो त त्यो ब्रिजले काम गर्छ त ब्रिजमा आएका कुराहरूले इकोनोमीसँग रिलेटेड कुराहरू आएर ती मन्त्रालयमा जान्छन् मन्त्री स्तरमा गएर त्यो निर्णय हुन्छ लागू हुन्छ जसले गर्दाखेरि हामीलाई फाइदा हुन्छ जस्तो तपाईले अहिलेको कुरा उठाउनु भयो कि जस्तो नेपालीलाई भन्ने कुरा उद्योग व्यवसाय त सायद थर्ड कन्ट्रीको मान्छे पनि आएर गर्न सक्छ नेपालीले त अलरेडी नेपाली नागरिकका कारण भएका कारण पनि उसको नैसर्गिक अधिकार हो भनेपछि यो कुरामा पनि डिस्क्रिमिनेसन छ डिस्क्रिमिनेसन केही छैन बुझ्नुपर्ने कुराहरू हो अब हेर्नुस् थर्ड कन्ट्रीको मान्छे यदि मल्टिनेशनल कम्पनी आउँछ भने मल्टिनेशनलको एउटा रुल्स छ
त्यो मल्टिनेसनल कम्पनी प्राइभेट सेक्टरसँग डाइरेक्ट आउँदैन, त्यो मल्टिनेसनल कम्पनी गभर्मेन्टसँग आउँछ। गभर्मेन्टसँग आएर उसले आफ्नो बार्गेनिङ गर्छ, उसले भन्छ मलाई यो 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 चाहियो, दियो भने म मात्र यहाँ कारखाना लगाउँछु। गभर्मेन्टले उसँग होमवर्क गर्छ, गभर्मेन्ट र उसको बायोलेटरल होमवर्क भइसकेपछि ऊ लिएर आउँछ। त जुन हामी चाहिँ उद्योगी व्यवसाय छौँ त्यससँग त उसको त्यति सरोकार हुँदैन। गभर्मेन्टले नाइ भनिदियो भने हामी जति पनि यस भनेपछि ऊ आउँदैन। त भन्दाखेरि ऊ र गभर्मेन्टको एउटा नेटवर्क छ, त त्यो नेटवर्कबाट थर्ड एमएनसीजहरू आउँछन् हैन। मैले जुन नेपाली उद्योगी व्यवसाय कुरा गरेँ, हामी नेपालमा बसेर हामी जुन कर तिरिराखेका छौँ र हामीले आज अब भनौँ न वीरगञ्ज भनेको यति ठुलो एउटा इन्डस्ट्रियल जोन हो हैन, ठुलो बन्दरगाह पनि हो, ठुलो बन्दरगाह पनि हो, ठुलो इन्डस्ट्रियल जोन हो, ठुलो व्यापारिक हब हो हैन, ठुलो ट्रान्जिट हो, सबै कुरा ठुलो ठुलो छ। र 40 देखि 50% को त्यहाँबाट चाहिँ रेभिन्यू कलेक्सन हुन्छ। नेपालमा एउटै ठुलो ठाउँ छ जहाँबाट यति कलेक्सन, र एउटै सहर दुनियाँमा एउटै सहर वीरगञ्ज जस्तो छ जहाँ 3टा भन्सार छ। एउटा सहरमा 3टा भन्सार भएको दुनियाँमा अर्को मुलुक छैन। त यति ठुलो केन्द्रबाट चाहिँ हामी वीरगञ्जलाई कसरी हेरिराखेको छौँ? त्यहाँ एउटा इन्डस्ट्रियल एरिया छैन, 50% इन्डस्ट्री भएको ठाउँमा एउटा इन्डस्ट्री एरिया छैन। त्यो त हुनुपर्ने हो नि त। त त्यहाँ त्यो डिस्क्रिमिनेसन भइराखेको स्थिति। अहिले पछिल्लो पटक यो प्रदेशको छ नि जुन उद्योग व्यापारको अवस्था के छ समग्र रूपमा? समग्र रूपमा हेर्नुहोस्, हामीले अब के गर्नुपर्छ भने अब मिनिमम वेजेसको पनि कुराहरू आइराखेका छन्। हामीले के भनेका छौँ भने हरेक ठाउँको इकोनोमी बेग्ला बेग्लै छ। जस्तै इन्डियामा पनि हेर्नुभयो भने बिहारको मिनिमम वेजेस बेग्लै छ, बिहारको इन्डस्ट्रियल एउटा प्रब्लम एउटा अर्कै किसिमको भौगोलिक एउटा अर्कै छ, पन्जाबको एउटा अर्कै छ, गुजरातको अर्कै छ, महाराष्ट्रको अर्कै छ, साउथको जानु भने अर्कै छ। तर हामी यहाँ के गर्छौँ भने सबैलाई इक्वल रूपमा हेर्छौँ। काठमाडौँको इकोनोमी र वीरगञ्जको इकोनोमी इक्वल हुनै सक्दैन। वहाँ चाहिँ वीरगञ्जमा 500 रुपियाँमा लेबर पाउँछ भने यहाँ 500 मा पाउनै सक्दैन। वहाँ चाहिँ ठुलो जग्गा तपाईँले पाउन सक्नुहुन्छ भने यहाँ ठुलो जग्गा पाउनै सक्नुहुन्न हैन। पल्युसनको प्रब्लम त्यहाँ अर्कै छ, यहाँ अर्कै छ। त भन्दाखेरि हामीले एउटै नजरबाट सारा नेपाललाई हेऱ्यौँ भने त्यो पोसिबल हुँदैन, त्यहाँ डेभलपमेन्ट हुँदैन। अब हामीसँग 7वटा स्टेट छन्, त 7वटा स्टेटको बेग्ला बेग्लै एउटा भू उपयोगिता छ हैन, त्यसको बनावट पनि बेग्ला बेग्लै छ। त यो तरिकाले अब सरकारले के गर्नु पर्यो भने हामीले अब यो 7वटा प्रदेशलाई आफ्नो एउटा स्पेशलिटीको आधारमा डेभलप गर्नुपर्ने स्थिति छ। भनेपछि यो जुन तपाईँले भन्नुभयो जस्तो वीरगञ्जमा मात्रै तपाईँको जुन मधेस प्रदेशमा मात्र कतिवटा उद्योग छन्? अहिले वीरगञ्जमा 1000 भन्दा बढी उद्योग छन्, साना ठुला गरेर 1000 भन्दा बढी ठुला उद्योग छन्। र सरकारले के गर्नु पर्यो भने साना जुन उद्योगहरू छन् नि उनीहरूलाई सेफगार्ड गर्नु अत्यन्त आवश्यक छ। ठुला उद्योगको त आफ्नो एउटा इन्फ्रास्ट्रक्चर हुन्छ, ठुला उद्योगले भनौँ न एउटा ल्याबोरेटरी राख्न सक्छ, 1 लाख भन्दा माथिको म्यान पावर राख्न सक्छ त्यसलाई कन्ट्रोल गर्नको लागि। साना उद्योगले त केही पनि राख्न सक्दैन नि, उसलाई प्रिजर्भेसन गर्न अति आवश्यक छ। र साना उद्योगको चाहिँ नेपालमा चाहिँ हामी लोकल कन्जम्सन गर्नको लागि साना साना उद्योग लगाएर नै हामी त्यो एउटा इम्पोर्टलाई विस्थापित गर्न सक्छौँ हैन। त यस्ता उद्योगलाई पनि हामीले अब सरकारको एउटै पोलिसी छ, ठुला उद्योगलाई पनि एउटै, जसले 100 करोड लिइराखेको छ ऋण त्यसलाई पनि त्यही पोलिसी, जसले 1000 करोड लिइराखेको छ त्यसलाई पनि त्यही पोलिसी, जसले 5 करोड लिइरहेको छ त्यसले पनि पोलिसी। त मैले के भन्न चाहन्छु भने सरकारले जुन ऋण पोलिसीहरू पनि छन्, ब्याङ्कका पोलिसीहरू पनि छन्, ती साना उद्योगलाई कमसेकम 10 करोडसम्मका उद्योगहरूलाई एउटा प्रोटेक्सन पोलिसीमा राख्नुपर्छ। र 10 करोडदेखि 100 करोडका उद्योगलाई एउटा अर्को पोलिसीमा राख्नुपर्छ। 100 भन्दा माथि जतिसुकै भए पनि त्यसको एउटा अर्को पोलिसी बनाउनुपर्छ। त यसरी गर्यो भने मलाई लाग्छ कि मधेसको होइन समग्र नेपालकै उद्योगहरूलाई हामी प्रोटेक्सन गर्न सक्छौँ। अब केही समयपछि नै केही दिनपछि ल्याउँदैछ जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीति हैन, यो चाहिँ कस्तो हुनुपर्छ उद्योग व्यवसाय समग्र अर्थतन्त्रको निम्ति? यो हेर्नुहोस्, मौद्रिक नीति भनेको के हो भने राष्ट्र ब्याङ्कले जति पैसा छाप्छ नि त्यो पैसा चाहिँ चलायमानको रूपमा देशमा उसले इस्यु गर्छ। अनि वर्षको लास्टमा त्यो पैसा राजस्वको रूपमा या अन्य ब्याङ्कमा डिपोजिट्सको रूपमा सबै आएर फेरि हामी सरकारसम्म आउँछ। अनि थ्रो गर्छ, फेरि रिटर्न आउँछ, थ्रो गर्छ, रिटर्न आउँछ। अब मैले 100 रुपियाँ थ्रो गर्यो भने
100 रुपियाँ रिटर्न आयो कि 80 रुपियाँ रिटर्न आयो कि 200 रुपियाँ रिटर्न आयो, त्यो कतिपल्ट रिटर्न आयो। 100 रुपियाँ यदि मैले थ्रो गरेको छु भने त्यो भेरिएसन हुँदा हुँदै हुँदै 1000 रुपियाँ रिटर्न आयो भने त्यो चाहिँ हामी इकोनोमिक ग्रोथको रूपमा लिन्छौँ। त हाम्रो जुन मौद्रिक नीति छ यस्तो हुनु पर्यो हैन, यो बिजनेस फ्रेन्डली हुनु पर्यो, जसले गर्दाखेरि मल्टिपल रूपमा चाहिँ गभर्नमेन्टसँग त्यो पैसा फर्केर आओस्। त त्यसले गर्दाखेरि हाम्रो जीडीपी माथि जान्छ। र अहिले जुन राष्ट्र ब्याङ्कले जुन चालु पुँजी कर्जा लगाइराखेको स्थिति छ, लगायत विभिन्न कुराहरू अहिले निजी क्षेत्रलाई जुन चारैतिरबाट घेर्ने जुन प्रयास गरिराखेको छ नि, त्यसले गर्दाखेरि यो चाहिँ सस्टेन हुन सक्दैन, यो इकोनोमी सस्टेन हुन सक्दैन र हामी डाउनफल्समा जान्छौँ। त्यसै अनुरूप यो मौद्रिक नीति अब आउँदाखेरि यो खुकुलो हुनु पर्यो र व्यवसाय मैत्री हुनु पर्यो, निजी क्षेत्र मैत्री हुनु पर्यो। यही एउटा क्राइटेरिया छ जसले गर्दाखेरि हामी इकोनोमीलाई बुस्टअप गर्न सक्छौँ, अदर कुनै क्राइटेरिया नै छैन। भनेपछि राज्यको अहिले जुन सार्क रिजनमा अरू उद्योग धन्दा कल कारखाना चलिरहेका छन्, त्यो अनुसारको मापदण्ड अनुरूप नेपालमा उद्योग मैत्री सिस्टम छैन। अब के छ भने उद्योग मैत्री एक्ज्याक्ट रूपमा छैन भन्ने पनि छैन, छ भन्ने पनि छैन हैन। अब यो उद्योग व्यवसायलाई हरेक गभर्नमेन्टले आएर त्यसलाई चाहिँ अब भन्सारले आफ्नै तरिकाले डिल गरिराखेको छ हैन, कर कार्यालयले आफ्नै तरिकाले डिल गरिराखेको छ, राष्ट्र ब्याङ्कले आफ्नै तरिकाले डिल गरिराखेको छ। यो जति निकायहरू छन् नि, प्रहरी प्रशासन छन् हैन, यो जति निकाय छन् यो प्रो बिजनेस हुनुपर्ने हो र यी सबैले मिलेर एउटा फाइनल एउटा सिस्टम बनाओस् हैन, स्ट्र्याटेजी बनाओस् फाइनल। ल हामीले अब यो तरिकाले उद्योग व्यवसायलाई मोनिटरिङ गर्ने। अब बढी मोनिटरिङ गर्दाखेरि त जुन हाम्रो गभर्नमेन्टका जुन उद्योगहरूको हाल भयो नि, अब साराले यही प्राइभेट सेक्टरमाथि चाहिँ एट्याक गरिराखेको स्थिति छ। त प्राइभेट सेक्टरमाथि सबैले एट्याक गर्यो भने त्यही गभर्नमेन्ट उद्योगहरू सबै बन्द भयो नि त। यो चिनी मिलदेखि, चिनी कारखानादेखि लिएर कृषि औजार कारखानादेखि लिएर चालु गरे तर चालु राम्ररी हुन सकिरहेको छैन। हेटौडाको कपडा उद्योग छ हैन, धागो कारखाना छ, सिमेन्ट कारखानाहरू सबै बन्द भयो नि। अब निजी क्षेत्रले एउटा प्रफिट गरिरहेछ, सरकारलाई रेभेन्यू पनि तिरिरहेछ, सब्सिडी पनि लिइराखेको छैन हेर्नुहोस्, तै पनि त्यसमाथि आक्रमणहरू भइराखेको स्थिति छ। त त्यो आक्रमण भयो भने अल्टिमेटली त त्यो मर्छ। त त्यो आक्रमण होइन, त्यसलाई फेसिलिटेट गर्नुपर्छ। त त्यो फेसिलिटेट गर्नको लागि सरकारले पनि निजी क्षेत्रको विभिन्न मोडलबाट चाहिँ उसले बुझ्नु पर्यो। काठमाडौँमा बसेर चाहिँ बुझ्न सकिँदैन, त्यो बुझ्नको लागि त्यो क्षेत्रमा जानु पर्यो हैन। त त्यहाँ चाहिँ त्यो प्राइभेट सेक्टरका त्यो उद्योगहरूलाई बुझेर त्यसलाई कसरी हामी फेसिलिटेट गरेर त्यसलाई कसरी बचाउने, त्यो पोलिसीहरू गभर्नमेन्टले लिएर आउनु पर्यो। अहिले के छ भने सबैको पोलिसी बेग्ला बेग्लै भएको हुनाले हामी बढी पीडित भएका छौँ। भनेपछि उद्योग बीच पनि अस्वस्थ प्रतिस्पर्धा देखिन्छ नि, त्यो त नेचर हो, त्यो नेचुरल हो। उद्योगी हेर्नुहोस्, उद्योगी के छ भने एउटा स्वस्थ प्रतिस्पर्धा हुनु र अस्वस्थ प्रतिस्पर्धा हुनु त्यो त राम्रो होइन। होइन, प्रतिस्पर्धा भनेको स्वस्थ अस्वस्थ चाहिँ सबैको आफ्नो एउटा डेफिनेसन छ, तर प्रतिस्पर्धा भनेको एउटै हुन्छ हैन। अब एउटै खालका 10वटा उद्योग खुल्या छन् भने मार्केटमा सेलिङमा प्रतिस्पर्धा हुन्छ हैन। प्रतिस्पर्धा भयो भने मूल्य कम हुन्छ, त्यसले गर्दाखेरि हाम्रो कन्ज्युमरहरू हुन्छन्, उपभोक्ताहरूलाई बेनिफिट हुन्छ। त त्यो प्रतिस्पर्धा त हुनै पर्यो। र अर्को के छ भने उद्योगी व्यवसायलाई अलिकति ग्रिडीनेस हुन्छ कि लोभ। त उद्योगी व्यवसाय त ऋषि महात्मा होइन नि, कि ऊ त जङ्गलमा बस्ने खालको छैन। उसलाई अलिकति लोभ हुन्छ के, अलिकति ऊ चोरी पनि गर्छ, 10-20% उसलाई लोभ हुन्छ। त्यो लोभले गर्दा उसले डोर्याउँछ कि अगाडि बढ्छौँ। हिजोसम्म त हामी पसले थियौँ नि त, सानो फुटपाथमा पसल गर्थ्यौँ, पछि ठुलो पसल गऱ्यौँ, पछि होलसेल गऱ्यौँ, पछि चाहिँ कमाएर एउटा जग्गा लिएर हामी इन्डस्ट्री थाप्यौँ। त हामीले कुनै कुनै ठाउँमा अलिअलि पैसा बचाएर, त्यो लोभले अलि पैसा बचाएर त्यो ठुलो इन्भेस्टमेन्ट गऱ्यौँ। त भन्दाखेरि के छ भने सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि प्राइभेट सेक्टरलाई अलिअलि दुलो पनि छोडिदिनुपर्छ, ताकि त्यो दुलोबाट ऊ अगाडि बढेर ठुला कामहरू गरोस् देशमा। जस्तो अहिले सरकारहरू धेरै छन् हेर्नुहोस्, एउटा राष्ट्रिय सरकार भयो, अनि प्रदेश सरकारहरू छन्। प्रदेश सरकार र राष्ट्रिय सरकार बीच चाहिँ काम गर्न कतिको सहज छ उद्योगी व्यवसायहरूलाई? हामीले धेरै गाह्रो पर्यो अहिले। अब के छ भने प्रदेश सरकारसँग पावर छैन, भर्खरै जन्मेको बच्चा हो, पावर छैन। अब कुनै अलिअलि पावर दिइरहेछ र हाम्रो सङ्घीय सरकारले के भन्छ भने हामी सारा कुराहरू प्रदेश सरकारबाटको माध्यमबाट गर्छौँ हैन।
तर उसले पावर छोडेको पनि छैन, सङ्घीय सरकारले पावर छोडेको पनि छैन र भन्छ पनि कि हामी यो प्रादेशिक सरकारबाट को थ्रुबाट हामी काम गर्छौँ। प्रदेशीय सरकार बिचरा निरीह भएर बसिराखेको स्थिति छ, उसँग केही पनि छैन। अब हामी अन्यलमा पर्यौँ। तर यी दुई सरकारको मारमा उद्योग व्यवसायी परेका छन्। तर सकभर चाहिँ के त सङ्घीय सरकारले नै त्यसलाई अगाडि हेर्नु पर्यो, होइन भने प्रदेशलाई दिनु पर्यो, एउटाले त छोड्नु पर्यो नि। दुई सरकार हुँदाखेरि चाहिँ त झन् खर्च मात्रै बढी भएन र? एक्ज्याक्टली। अब त तीन खालको सरकार छ। स्थानीय सरकार पनि छ। स्थानीय सरकारले चाहिँ करका कुराहरू त उद्योगलाई पेलेकै छ, सम्पत्ति करहरूमा। हामी भन्छौँ कि त्यो उद्योगले जुन जसले कर तिरिरहेछ, इन्कम ट्याक्स तिरिरहेछ, त्यसलाई सम्पत्ति कर लाग्दैन। जसले इन्कम ट्याक्स तिर्दैन उसले सम्पत्ति कर तिर्छ। क्लियर कुरा हो, यो त डेफिनेसन हो नि त। तर स्थानीय सरकारले मान्दैन, उसलाई पनि खर्च चाहियो, होइन? त हामी एउटा त त्यहाँ पीडित भएका छौँ, उसको पनि अन्य इन्कम नभएका कारण तपाईँहरूलाई पेलिरहेछ। यस, जुन ठाउँमा हामी गाउँमा खेतमा गएर फ्याक्ट्री लगाएको थियौँ त्यो अहिले नगरपालिका भइसकेको छ, उपमहानगर र महानगरपालिका भइसकेको छ। अब ठुलो करहरू फ्याक्ट्रीले कसरी तिर्छ? केन्द्रलाई पनि तिरिरहेछ, स्थानीयलाई पनि तिरिरहेछ। प्रदेश सरकारले भन्छ हामीलाई पनि कर तिर भन्दाखेरि कसलाई कर तिर्ने, कसरी तिर्ने कुनै एउटा मोडल पनि छैन, होइन? त कबाडी करदेखि लिएर विभिन्न करहरू छन्। त अब यो हामी स्थानीय सरकार, अब प्रादेशिक सरकार र त्यस्तै केन्द्रीय सरकारका कुरा समस्याहरूबाट चाहिँ अब उद्योगी व्यवसाय होइन कि अब नेता बन्नुपर्ने स्थिति आइसक्यो। ऊ नेता भएन भने ऊ त बच्नै सक्दैन, उसले आफ्नो जीवन यापन गर्न सक्दैन। भनेपछि व्यवसाय भएर बाँच्न गाह्रो छ, बरु नेता भएर बाँच्न सजिलो छ। अब त त्यही स्थिति त्यही देखाइरहेछ कि भविष्यमा नेपालमा अब उद्योग व्यवसाय बन्द गर र नेतागिरी गर। करिब हामी अन्ततिर पनि आइसक्यौँ है। समग्र उद्योगी व्यवसायलाई भनेपछि तपाईँको के सुझाव छ र राज्यलाई सर्टकटमा के भन्न चाहनुहुन्छ? म राज्यलाई हात जोडेर निवेदन गर्छु कि निजी क्षेत्रसँग तपाईँ सहकार्य गर्नुहोस् र प्रदेशलाई स्ट्रेन्थेन गर्नुहोस्। प्रदेश सरकार बनाउनु भएको छ, पुरा पावर प्रदेशलाई दिनुहोस्। प्रदेशलाई बुझ्छ, आफ्नो प्रदेशलाई बुझ्छ, केन्द्रले प्रदेशलाई बुझ्दैन, बुझ्न पनि सक्दैन। यहाँको मान्छे प्रदेशमा गएर बस्न सक्दैन नि सर। त्यो त प्रदेश यदि हामी बनाएको छौँ, किन बनाएको छौँ? डिसेन्ट्रलाइजेसन 100% हुनुपर्छ। आज हामी मारमै छौँ, डिसेन्ट्रलाइजेसन। हिजो यदि आज डिसेन्ट्रलाइजेसन भएको भए तपाईँको जनता टिभीमा प्रदेशमा जनकपुर या वीरगञ्जमा म इन्टरभ्यू दिन सक्थेँ, होइन? तपाईँको सातै प्रदेशमा त्यो हुन्थ्यो। तर तपाईँले पनि, तपाईँको यो कम्पनीले पनि बुझ्या छ, टिभीले पनि बुझ्या छ कि हामी काठमाडौँमै बस्नुपर्छ, किनभने केन्द्र सरकारसँगै हाम्रो होमवर्क हुनसक्छ र एफएनसिसिआई केन्द्रसँगै होमवर्क हुनसक्छ भन्ने सारा निकाय काठमाडौँमा छन्। अब हाम्रो समस्या के भयो भने हामी जनकपुर पनि दौड्ने, होइन? हाम्रो क्यापिटलमा पनि दौड्ने र राष्ट्रिय क्यापिटलमा पनि दौड्ने। कताबाट के गर्ने भन्दाखेरि पहिला एक ठाउँमा दौड्थ्यौँ, अहिले मल्टिपल भयो के, उता पनि दौडिने यता पनि दौड्ने। म सरकारसँग रिक्वेस्ट के गर्छु भने प्रदेश सरकारलाई स्ट्रेन्थेन गर्नुहोस्, उहाँहरूलाई तपाईँ ट्रेनिङ्स पनि दिनुहोस्, होइन? उहाँलाई अपग्रेड गर्नुहोस् र के प्रदेशको जुन उद्योग व्यवसायहरू छ त्यहाँबाट जोड्नुहोस् र विभिन्न हाम्रा निकायहरू भए कि अहिले हाकिमहरू हाम्रो उद्योग व्यवसायलाई हेर्ने खालका विभिन्न निकायहरू भए, ती सबै निकायहरूको एउटा चाहिँ हामीले प्याकेज बनाऊँ, होइन? एउटै निकायले ती सबै कुराहरू हेरौँ वन विन्डो सिस्टमबाट, अनि त्यसका समस्याहरू पनि उसले ल्याउँछ, त्यहाँ समस्याको समाधान पनि होस्। अहिले करका समस्या करले गर्छ, भन्सारका समस्या भन्सारले गर्छ, राजस्वका समस्या राजस्वले गर्छ, भ्याटका समस्या भ्याटले गर्छ, कोही पनि जुडेका छैनन्, होइन? यसको सबैको जोडाव होस् र फेसिलिटेट होस् के बिजनेसलाई। र अर्को कुरा म राष्ट्र ब्याङ्कको लागि पनि के भन्न चाहन्छु भने साना उद्योगी व्यवसायीहरूलाई बचाउनु, इमिडिएट बचाउनु एकदम आवश्यक छ, नत्र हामी सबै ढल्छौँ, हाम्रो इकोनोमी पनि ढल्छ। किनभने 7% को इकोनोमी 2% भन्दा तल आइसक्यो, होइन? र तैपनि हामीले बुझेनौँ र अहिले यस्ता खालका हामीले बजेट बनायौँ जुन कि आर्टिफिसियल छन्, नेचुरल छैनन् र यसले झन् ठुला ब्याड इम्प्याक्ट्सहरू दिन्छन् भन्ने हाम्रो पूर्ण यो सबै निजी क्षेत्रको एउटा सहकार्यबाट यो हामीले निकालेका छौँ कि यसलाई जबसम्म चेन्ज हुँदैन हामी अगाडि बढ्न सक्दैनौँ। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई बोलाउनु भयो र यहाँ बोलाएर केही कुराहरू राख्नु मौका दिनुभएकोमा म सम्पूर्ण जनता टेलिभिजनका साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ अशोक टेमानी। हस् त, आजका लागि मलाई सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।